मेरो प्रियहरू, प्रभुको आगमन चाहिँ नजिक छ, अब कसरी तयारी हुने त? तयारी अवस्थामा बस्नु अब एकदमै खाँचो छ। तपाईँलाई थाहा छ होला, परमेश्वरको वचन अनुसार प्रभुको आगमन चाहिँ अब नजिक छ भन्ने कुरा है। अब यसको मतलब आजै हुन्छ भन्ने होइन, यसको मतलब अब अहिले भर्खरै हुन्छ भन्ने होइन, तर प्रभुको आगमन वचन अनुसार नजिक छ हामी बुझ्न सक्छौँ है। अनि मेरो प्रिय, यो आगमनको लागि अब प्रभुको आगमन नजिक छ भने अब हाम्रो तयारी चाहिँ कस्तो हुनुपर्छ, हामीले के चाहिँ हाम्रो जो तयारी अवस्थामा चाहिँ हामी बस्नुपर्छ भन्ने कुरा आज म तपाईँलाई बताउनेछु। तपाईँलाई थाहा छ होला, संसारमा प्रभुले भन्नुभयो है, प्रभुको आगमन हुनुभन्दा अगाडि भूकम्प आउँछ, संसार एक दुसरोको विरोधमा लड्छ होइन, युद्धहरू हुन्छ, अनि त्यसपछि यो महामारीका कुराहरू है हामी मती 24 अध्याय पढ्यो भने भेट्टाउँछौँ, अनि हामी चाहिँ लुका 21 अध्यायबाट पनि भेट्टाउँछौँ यी कुराहरू। सबै प्रभुले भन्नुभएको भविष्यवाणीहरू एक एक मेरो प्रियहरू पुरा हुँदैछ, अनि हामी यहीँनिर बुझ्छौँ कि प्रभुको आगमन अब नजिक छ भनेर है। अनि तपाईँले मेरो जीवन गवाही हेर्नुभएको छैन भने भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु मेरो च्यानलको, त्यो त्यहाँ चाहिँ जीवन गवाही अपलोड भएको छ, तपाईँ त्यहाँ गएर मेरो जीवन गवाही भनेर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले जीवन गवाही भनेर राखिदिएको छु है, त्यो त्यहाँ तपाईँ गएर सुन्न सक्नुहुन्छ है। अनि मेरो प्रियहरू, तपाईँले यहाँनिर चाहिँ अब तयारी अवस्थामा तपाईँ बस्नुपर्छ प्रभुको आगमनको लागि, नत्र भने फेरि गाह्रो हुन्छ है। त्यसको लागि पहिलो कुरा मेरो प्रियहरू, तपाईँ परमेश्वरमा आउनुभएको छ अहिलेको अवस्थामा है, मेन तपाईँको हृदयदेखि आउनुपर्ने कुरा भनेको नम्बर वानमा पश्चाताप हो है। तपाईँ अझ पनि प्रभुमा आएर गल्तीहरू गरिरहनु भएको छ होला, रिस गर्नुभयो होला, घमण्ड गर्नुभयो होला, भाविचार गरिरहनु भएको छ होला, अथवा चाहिँ झुट बोलिरहनु भएको छ होला, अथवा चाहिँ कसैको कुरा काट्ने बानी तपाईँमा छ होला, कसैको नराम्रो बानी छ होला, केही न केही घटी कमी तपाईँमा होला है। अब त्यो घटी कमीबाट तपाईँ निस्कन पऱ्यो कि पहिलो कुरो। मान्छेले के भन्छ, धर्मी जनता सात पटक लडे पनि फेरि उठ्छ। अरे भाइ, पहिला वचनलाई बुझ्नुहोस्। धर्मी जन सात पटक लडे पनि फेरि उठ्छ भन्नको अर्थ, पाप गर्छ फेरि प्रभुमा आउँछ, फेरि पाप गर्छ फेरि प्रभुमा, त भन्न खोजेको होइन के। समस्याले, आपद विपदले तपाईँलाई लडाए तापनि, तपाईँलाई खसालेर तपाईँलाई भुइँमा लतारे तापनि, तपाईँ फेरि जुरुक्क उठेर हिँड्नुहुन्छ परमेश्वरमा, त्यो भन्न खोजेको। बुझ्ने होइन वचनलाई अनि यो त्यो भनेर चाहिँ अनि हामी त्यस्तो सोच्छौँ है। अनि अर्कोतर्फ, क्रोध गर तर पाप नगर भनेको छ वचनले भन्छ, अनि क्रोध गरे भनेर अनि त्यहाँबाट चाहिँ ठाक्रा ठुक्रो हुन्छ परिवारमा, अनि बुढीलाई पड्काउँछ ड्याम हानेर है। अनि क्रोध गर भनेको छ नि त, त्यही भएर खैस। अनि पछि चाहिँ अनि के अरे, त्यो घाम अस्ताउन अगाडि तिम्रो त पाप जम्मै हुनुपर्छ भनेर, अनि बुढी ल मलाई माफ गरिदेऊ भाइ, मलाई माफ गरिदेऊ बुढी। अनि यो होइन नि त वास्तवमा, क्रोध गर पाप नगर भनेको अब बुझ्ने हो कि। सुन्नुहोस् है, अब जस्तै तपाईँलाई कोही मान्छेले चाहिँ एकदमै रिस उठायो, मानिस रिस उठ्दैन अनि हुन्छ र, उठ्छ रिस, क्रोध गर रिस उठ्यो, तर पाप नगर भनेपछि फेरि क्रोध गरेर पख्तला ड्याम्कि ड्याम पिट्यो, अनि पछि बेलुका चाहिँ ल क्षमा गर्दा मलाई, त्यस्तो होइन कि। रिस उठ्यो, उठ्छ रिस, नउठ्ने होइन, मैला उठ्छ रिस, तपाईँलाई किन उठ्थेन होइन, उठ्छ रिस। उठे तापनि मेरो प्रिय, त्यो रिसलाई हामीले कन्ट्रोल गर्न सक्नु नै पाप नगर हो कि। अनि मान्छेले के गर्छ, ओहो क्रोध गर भनेको छ बाइबलले, पाप नगर भनेको छ, क्रोध त गर्न पाइयो त्यसो भए त हाँ। अनि चाहिँ यसो भातमा चाहिँ यसो अलिकति दाल बढी हालिदिनुपर्छ बुढीले, के तेरो दिमाग छैन तेरो हाँ, अनि टाउका ड्याम पड्का, क्रोध गर त भनेको छ नि त बाइबलले, त पाइयो क्रोध गर्न मजाले। परमेश्वरको वचन जब हामी प्रभु येशूले के भन्नु हामी हेर्छौँ भने, मती 22 अध्यायको 36-40 हामी हेऱ्यौँ भने, त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, सारा हृदयले आफ्नो परमेश्वरलाई प्रेम गर, आफ्नो छिमेकीलाई पनि प्रेम गर। परमेश्वरको मानागे यही हो वास्तवमा, हृदयदेखि छिमेकीलाई प्रेम गर्ने, हृदयदेखि परमेश्वरलाई प्रेम गर्ने। अनि प्रेम गरिसके पछाडि तपाईँले बुझ्नुहोस् न सिधै कुरा के गर्नु भन्नु इच्छा। अब प्रेम गर्नुभयो, त्यहाँनिर रिसका कुरा भएनन्, अब प्रेम गर्नुभयो, त्यहाँ घमण्डका कुरा भएनन्, अब प्रेम गर्नुभयो, त्यहाँ डाहाका कुरा भएनन्, अब प्रेम गर्नुभयो, अर्को कुरा काट्नुहुन्न, अब प्रेम गर्नुभयो, कसैको लागि नराम्रो तपाईँले सोच्नुहुन्न। सिधै बुझ्नुपर्ने कुरा, तर बुझ्ने होइन है।
अनि प्रभुको आगमन नजिक छ अनि हामी चाहिँ यस्तो गऱ्यो भने सकियो त कुरो अन्त त्यहाँबाट जाने के कतार छ प्रकाश 21:8 के भन्छ झुटा बोल्नेहरू झुट बोल्नेहरू झुट बोल्ने भयो झुट बोलेपछि के रहेछ त नर्क जानु झुटा बोल्नेहरू डरपोकहरू अनि त्यो व्यभिचारीहरू भनौँ न थुप्रै पाप गर्नेहरू जम्मै नर्कको आगोमा फालिन्छन् प्रभुले भन्नुभयो जाने पाप गरेपछि त अनि गयो जिन्दगी अनि प्रभुमा आएर तपाईँ चाहिँ पश्चाताप गर्नुभएको छ प्रभुलाई चिनेर पनि तपाईँको लाइफ जस्ताको तस्तै छ पापमै छ भने के अर्थ प्रभु येशु ख्रीष्टलाई चिनेको प्रभु येशु ख्रिस्टले तपाईँको लागि मेरो प्रियहरू खोर्रा खानुभयो तपाईँको लागि थुकाई कुटाई सहनुभयो तपाईँको लागि क्रुसमा बलिदान हुनुभयो क्रुसमा नर्मल्ली होइन किला ठोकेर उहाँलाई बलिदान उहाँ हुनुभयो मेरो प्रिय तपाईँको मेरो लागि रगत बगाउनुभयो जुन रगतको कारणले तपाईँको मेरो पाप आज क्षमा भएको छ हालेलुया हालेलुया तपाईँको र मेरो पाप आज प्रभुले क्षमा दिनुभएको छ आफ्नो रगत बगाएर आफ्नो प्राणै दिएर वाओ आफ्नो प्राण दिएर तपाईँले र मलाई उहाँले बचाउनु भएको छ जस्तै मानिलिनु म एक्जाम्पल दिन्छु है एउटा व्यक्ति छ उसले तपाईँलाई अति नै सताएको छ उसले पाप गर्ने व्यभिचार गर्ने दुनियाँलाई नराम्रो गर्दै हिँड्ने ठोक्दै हिँड्ने पिट्दै हिँड्ने एकदमै नरा नराम्रो काम गर्दै हिँड्ने है त व्यक्ति तपाईँले देख्नुभएको छ सबैले त्यसको विरोध गरेका छन् भने तपाईँ त्यसको लागि यसको लागि म मर्छु भने तपाईँ मर्न तयार हुनुहुन्छ र त्यसलाई चाहिँ अब सजा दिन लाग्यो फाँसी दिन लाग्यो तपाईँ गएर यसको चाटो म फाँसीमा जान्छु बिचारेले क्यारेहार भन्नुहुन्छ र भन्नुहुन्न तपाईँले निश्चय नि है तर येशु ख्रिस्टले आज त्यस्ता व्यक्तिलाई बचाउनको लागि उसको साटो म जान्छु भनेर प्रभु तपाईँ र मेरो साटो आज उहाँ जानुभयो मेरो प्रियहरू तपाईँ र मेरो लागि उहाँ क्रुसमा जानुभयो आज तपाईँ र म त्यो क्रुसमा झुनेर मर्न पर्ने थियो तर प्रभुले तपाईँ र मेरो पापलाई बोकेर आफूले आफ्नो शरीरमा दण्ड भोगेर मरेर गाडिएर पापलाई सिध्याउनु भयो तपाईँको र मेरो पाप धोइयो धुनुहुन्छ प्रभु येशु ख्रिस्टले फेरि अब बौडी उठेर आज जीवित हुनुहुन्छ तपाईँको र मेरो पापलाई धोएर सकाउनु भयो त्यो कुरा अब हामी फेरि पापमा जाने होइन कि प्रभुमा आएर पनि मेरो विश्वासीहरूले गल्ने गल्ती यहीँ हो कि पापमा फेरि फसिने अनि प्रभुको काम कहाँबाट भन्छ है यदि तपाईँको साँच्चै आज पश्चातापको हृदय छ भने परमेश्वरले तपाईँलाई चाहिँ आशिष दिनुहुन्छ मेरो प्रियहरू तपाईँ प्रभुको आगमनको लागि तयार हुनुहुन्छ साँचो हृदयले पश्चाताप गर्नु साँचो हृदयले प्रभुमा आएर फेरि ब्याक भएर के पाउनुहुन्छ प्रभुमा आएर फेरि तपाईँ ब्याक हुनुहुन्छ अनि कुनै अर्थ हुन्न परमेश्वरलाई चिनेको परमेश्वरको वचन प्रभुले तपाईँलाई चुन्नुभयो वचनले भन्छ हामी मती 22:14 भेटाउँछ त्यहाँनिर बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन् तपाईँ प्रभुमा आएर ब्याक हुनुहुन्छ बोलाइएको मात्र हुनुभयो तपाईँ चुनिएको व्यक्ति हो थाहा छ तर शैतानले के गर्छ तपाईँको खुट्टो समाएर लडाइदिन्छ तपाईँलाई अनि तपाईँ लड्नुहुन्छ तर उठेर हिँड्नुहुन्न अनि शैतानले तपाईँलाई कमजोर बनाउँछ मेरो प्रियहरू त्यो कारणले पहिलो कुरा तपाईँ पश्चाताप गर्नुपर्छ पश्चाताप गर्नुभयो भने बल्ल परमेश्वरले काम गर्नुहुन्छ तपाईँको जीवनमा पश्चाताप गर्ने अनि फेरि पाप नगर्ने तपाईँको आगमनको लागि तपाईँ तयार हुनुहुन्छ यदि तयार हुनुहुन्छ नि तपाईँ आगमनको लागि तयार हुनुहुन्छ नि तपाईँले पाप गर्न भएन छोड्नु पऱ्यो यो पापलाई जरैदेखि निकालेर उखालेर फालिदिनु पऱ्यो भयो सकियो अब भन्नुहोस् प्रभुलाई पछ्याउनुहोस् मेरो प्रियहरू है हाम्रो पोखरामा चाहिँ नयाँ ब्रान्च खोल्दैछ है चर्चको हामी नयाँ चर्च खोल्दैछौँ पोखरामा अनि तपाईँहरूमध्ये कोही है म सेवा गर्छु सानोतिनो जे हुन्छ त्यही गर्छु सानो सेवा गर्छु म भने तपाईँको मनमा लाग्छ भने अथवा चाहिँ अब भनौँ न अब हामीलाई अब एउटा कुरो अब गिटारहरू बजाउने अथवा कोही वर्सिप गर्ने जस्तो एउटा भनौँ न अब साथ दिने जस्तो तपाईँलाई म गर्छु जस्तो तपाईँलाई मनमा लाग्छ म गर्छु म सिक्छु म गर्छु तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ है म भिडियोको तल डिस्क्रिप्सनमा नम्बर दिनेछु तपाईँ त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो नम्बरमा यदि तपाईँ चाहिँ वर्सिप अथवा कुनै पनि कुरा सेवाको लागि तपाईँ तयार हुनुहुन्छ भने मात्र है त्यो नम्बरमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि यहाँनिर चाहिँ मेरो प्रियहरू पश्चातापको कुरा तपाईँमा हुनु पऱ्यो फेरि पाप तपाईँले गर्नु भएन अब जे गर्नु गर्नु भयो सकियो अब नम्र जीवन जिउनुहोस् प्रभुमा नम्र भएर जिउने अब भयो सकियो प्रेमिलो जीवन जिउने यो कुरा तपाईँले गर्नुपर्छ है अनि मेरो प्रियहरू अर्को कुरा चाहिँ प्रभुले तपाईँलाई जवाब दिए पनि नदिए पनि एउटा कुरा तपाईँले यहाँनिर बुझ्नु तपाईँको पाप क्षमा भएको छ तपाईँले मुक्ति पाउनुभएको छ तपाईँलाई परमेश्वरले अब स्वर्ग जानलाई तयार गर्नुभएको छ
प्रभुले मलाई जवाब दिए पनि नदिए पनि म प्रभुमा तयार छु. त्यो विश्वास तपाईँमा हुनु पऱ्यो, तपाईँ अडिन पऱ्यो. अहिलेको जीवनमा नि परमेश्वरले झ्याप्पा आशिष दिनु भएन. समस्या आयो, झ्याप्पा हटेन समस्या, तर त्यो समस्या हट्यो हट्यो कि. तपाईँ प्रभुमा आएपछि त्यो समस्या जान्छ जान्छ, 100% ग्यारेन्टी हो मेरो प्रियहरू, जान्छ जान्छ. हडिन्न त समय, केही समयको लागि हो, केही समय त्यसलाई खेल्न दिनुहोस्, प्रभुमा भरोसा राख्दै जान्छ त्यो. हालेलुया. अनि प्रार्थना र उपवासमा लागिराख्ने मेरो प्रियहरू, प्रार्थना चाहिँ गर्ने. कतिजनाको बानी हुन्छ प्रार्थना नगर्ने, बिहान उठेर खल्ली बल्ली सिधै गयो अनि कामसाम गऱ्यो यताउता ड्याङडुङ है. एउटा कुरो तपाईँले बुझ्नु भएन, तपाईँ प्रार्थना गर्नु भएन भने नि प्रभुसँग तपाईँ बोल्नुहुन्न कि है. तपाईँ परमेश्वरसँग बोल्ने भनेको प्रार्थनाद्वारा हो. प्रार्थना भनेको परमेश्वरसँग कुराकानी, तर प्रार्थना गर्ने. अनि मैले उपवास किन जोडेँ यहाँनिर भन्नुहुन्छ भने, उपवास प्रार्थनाले तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ कि. उपवासको दिनमा तपाईँ दायाँ बायाँ कतै जानुहुन्न, बिहानदेखि बेलुकासम्म प्रार्थना गर्नुहुन्छ, प्रभुको उपस्थितिमा बस्नुहुन्छ कि वचन कि केही कि केही केही न केही तपाईँ गर्नुहुन्छ, परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ. त्यो भनेको परमेश्वरको लागि अति नै राम्रो कुरो. वाह, मेरो छोरा मेरो लागि बस्दैछ, यस हालेलुया है. प्रभुले तपाईँलाई बढाउनुहुन्छ मेरो प्रिय त्यहाँनिर. त्यही कारण प्रार्थना र उपवासमा लागिरहने. अनि अर्को कुरा चाहिँ तपाईँको कामकाजहरू के छ, त्यो कामकाजहरू पनि गर्ने फेरि है. प्रभुको आगमन छ भनेर अल्छी गरेर पैसा उहारेर मजाले बस्छु खान्छु सुत्छु भनेर त्यस्तो होइन. सुतुवालाई परमेश्वरले युज गर्नुहुन्न, अल्छीलाई परमेश्वरले युज गर्नुहुन्न. तपाईँ परमेश्वरको लागि तयार हुनुपर्छ. यता अब भनौँ न, अब जस्तै अब कतै मण्डलीमा केही छ ल है, यस्तो कार्यक्रम छ, तपाईँ जानुहोस् त्यहाँ, जे सक्नुहुन्छ तपाईँबाट सेवा तपाईँ त्यहाँ दिनुहोस्. के गर्न सक्नुहुन्छ तपाईँ, के सेवा गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्. के सेवा आफूबाट दिन सक्नुहुन्छ दिनुहोस्. जस्तै तपाईँ अब प्रभुभोजमा हेल्प गर्न सक्नुहुन्छ, हेल्प प्रभुभोज बनाउँदै बनाएपछि त्यो बाँड्ने काम गर्नुहोस् है, प्रभुभोज दिने काम गर्नुहोस् सबैलाई. जे पनि हुनसक्छ कि सेवा भन्ने कुरा, अब तपाईँ नर्मल्ली नलिनु. परमेश्वरको सेवा गर्ने व्यक्ति कोही पनि सेम रहँदैन, थाहा छ तपाईँलाई. स्टेफेनस कतिजना चिन्नुहुन्छ, स्टेफेनस उनी चाहिँ के थिए थाहा, डिक्कन थिए. भन खोजेको मण्डलीको मण्डलीलाई सफसफाइ भनौँ न, खानासाना बनाएर खुवाउने सफसफाई गर्ने त्यस्तो थिए. तर परमेश्वरले उनलाई यस्तो रूपमा युज गर्न, मेरो प्रेरु उनले चाहिँ जसको लागि प्रार्थना गर्दै परमेश्वरले उत्तर दिने, ठाउँको ठाउँ चङ्गाई, ठाउँको ठाउँ छुटकारा, अगमबाडीहरूतिर परमेश्वरले युज गर्नुभयो स्टेफेनसलाई है. अन्त परमेश्वरले तपाईँलाई त्यही जिरोबाट युज गर्नुहुन्छ. म पनि सुरुमा त्यही थिएँ, म पनि त्यहीँबाट सुरु भएको. हामी पनि मण्डलीमा सेवा गर्थ्यौँ, हामी पनि मण्डलीमा सुरुमा बस्यौँ. कुन हालै बस्यौँ के भयो, त्यो मैले तपाईँलाई भनिसकेँ. जीवन गवाई मेरो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्कमा त्यहाँ छ, तपाईँ क्लिक गर्नु त्यो लिङ्कमा, त्यो भिडियोमा जीवन गवाई भनेर छ, क्लिक गर्नु त सुन्नुहुन्छ मेरो गवाई है. अब परमेश्वरको सेवा गर्ने योग्य परमेश्वरले मलाई बनाउनु भएको छ. म यो लायक थिइनँ, तर परमेश्वरले मलाई यो लायक बनाउनु भयो. हालेलुया. अनि प्रभुको आगमनको लागि हामी तयार हुनुपर्छ मेरो प्रियहरू. यी कुराहरू अलग बस्ने, प्रभुमा बढ्ने है, अनि सुसमाचार सुनाउने काम गर्ने, अन्तिममा चाहिँ सुसमाचार सुनाउने तपाईँको परिवारमा, तपाईँको साथीभाइमा, तपाईँको चिनाजानमा, जो जसलाई सक्नुहुन्छ. तपाईँको जीवनमा के छ गवाई भन्नुहोस् है. बताउने काम हाम्रो, आउने नआउने काम उहाँकोहरूको. हामीले उहाँलाई जबरजस्ती तान्नु हुँदैन. उहाँको इच्छा आए ठिकै छ, नआए ठिकै छ, तर हामीले भन्नु चाहिँ पर्छ. प्रभु यीशु ख्रीष्टमा जीवन छ, उहाँ जीवनको ज्योति हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ. उहाँले हाम्रो पापलाई बोकेर लानुभयो, हामी पापी थियौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई अँगाल्नु भयो. हामी यो कुराहरू भन्नुपर्छ उहाँहरूलाई है. उहाँहरूको इच्छा आउने नआउने होइन, हामीले जबरजस्ती आउनु आउनै पर्छ भन्न मिल्दैन. उहाँको हृदयमा आउनु पऱ्यो त्यो कुरा. मेरो प्रियहरू, यी कुराहरू तपाईँले गर्नुपर्छ. यो कुराहरू गर्नु भने परमेश्वरले तपाईँलाई ब्लेसिङ दिनुहुन्छ, बढाउनुहुन्छ. तपाईँको जीवन सेम रहँदैन मेरो प्रियहरू है. मैले अघि पनि तपाईँलाई भनिसकेँ, हाम्रो ब्रान्च नयाँ पोखरामा खुल्दैछ. यदि कोही हुनुहुन्छ ल, हामी पनि यसो के अरे सेवातिर यसो हल्का फुल्का गर्ने अथवा चाहिँ हामी गर्छौँ, तपाईँको मनमा लाग्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ. र कतिजना चाहिँ है अब जस प्रभुको इच्छा हुन्छ, प्रभुमा अब म यस्तो गर्छु भने, तर मौका पाइराख्नु भएको छैन. यदि मौका पाउनु भएको छैन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. तल भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, नभए स्क्रिनमा पनि आयो होला नम्बर, तपाईँ त हेर्न सक्नुहुन्छ. अथवा भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ लिङ्कभन्दा नि फोन नम्बर छ, सरी है, फोन नम्बर छ. त्यहाँनिर चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो नम्बरमा फोन गरेर म यस्तो यस्तो गर्न चाहन्छु अनि तपाईँ त्यहाँ भन्न सक्नुहुन्छ. र हामी प्रार्थना गर्छौँ, तपाईँ पनि प्रार्थनामा बस्नुहोस्, प्रार्थना गर्छौँ हामी. यदि परमेश्वरको इच्छा छ भने परमेश्वरले तपाईँलाई ल्याउनुहुन्छ है. त हुन्छ, यो कुरा तपाईँ विचार गर्नुहोस्, भविष्यले तपाईँलाई धेरै ब्लेस दिनुहुन्छ. हालेलुया.